कप्तान लियोनल मेस्सीको निर्णायक गोलमा अर्जेन्टिनाले विश्वकप छनौटको पहिलो खेलमा अर्जेन्टिनाले विजयी सुरुवात गरेको छ दक्षिण अमेरिकी छनौट अन्तर्गत आज बिहान सम्पन्न खेलमा अर्जेन्टिनाले इक्वेडरलाई पराजित गरेको हो अर्जेन्टिनाले इक्वेडरलाई एक शून्य गोल अन्तरले पराजित गरेको हो अर्जेन्टिनाको जितमा कप्तान लियोनल मेस्सीले खेलको अठत्तरौँ मिनटमा फ्रिक मार्फत गोल गरे यो जितसँगै अर्जेन्टिनाले तिन अङ्क बटुलेको छ आज नै भएको अन्य खेलमा कोलम्बियाले भेनेजुएलालाई पराजित गरेको छ भने परागोए पेरुले गोलरहित बराबरी खेलेको छनौटमा दस राष्ट्रको सहभागिता रहेको छ